पृथ्वीको 8औं महादेश जिल्यान्डिया कसरी बन्यो र कसरी डुब्यो, यस्तो छ रहस्य। सन् 1820 मा एउटा रुसी जहाजका यात्रुहरूले क्षितिजमा अनौठो तरिकाबाट पेन्गुइनले ढाकेको बरफको एक विशाल किनारा देखे। यो फिलबुल आइस सेल्फको पहिलो दृश्य थियो, अर्थात् त्यहीबाटै एउटा नयाँ महादेश अन्टार्कटिकाको आधिकारिक खोज सुरु भएको थियो। यसले आधुनिक विचारलाई अझै धेरै बलियो बनायो, जसमा भनिएको थियो कि पृथ्वी 7वटा प्रमुख भूभागमा विभक्त रहेको छ। अङ्ग्रेजी भाषी विश्वका अधिकांश मानचित्रहरूले अन्टार्कटिका पत्ता लाग्नु अगाडि नै त्यसको अस्तित्व स्वीकार गरिसकेका थिए। आज स्कुली विद्यार्थीहरू, खोजकर्ता, नेता तथा आम मानिस समेतले पृथ्वीको भूभागलाई यी सरल इकाइमा गरिएको विभाजनलाई अङ्गीकार गरिसकेका छन्, जस अन्तर्गत पृथ्वीको भूभाग एसिया, युरोप, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया र अन्टार्कटिका गरी 7वटा महादेशमा विभक्त गरिएको छ। तथापि सन् 2017 मा यो कथाले एउटा अप्रत्याशित मोड लियो, जसमा भनियो कि 7 महाद्वीपवाला मोडेल सदैव एउटा गल्तीको रूपमा रहेको छ। अस्ट्रेलियाको दक्षिण पूर्वमा लामो समयदेखि हराएको भूमिको एउटा टुक्रा जिल्यान्डिया पत्ता लागेसँगै सबैजनालाई आश्चर्यमा पारिदियो। जिल्यान्डियालाई पृथ्वीको बिर्सिएको 8औं महादेशको रूपमा मानिन्छ। वैज्ञानिकहरूले धेरै अगाडिदेखि नै यो अज्ञात दक्षिणी भूभागको भविष्यवाणी गरेका थिए, तर यो 375 वर्षसम्म गायब भयो, किनकि यो करिब पूर्ण रूपमा पानी मुनि 1 देखि 2 किलोमिटर तल डुबेको छ। अहिले चाहिँ वैज्ञानिकहरूले यसमा रहेको रहस्यको पर्दा उठाउन थालेका छन्। यही महिना शोधकर्ताहरूको एक अन्तर्राष्ट्रिय समूहले जिल्यान्डियाको अहिलेसम्मकै सबैभन्दा सटिक नक्सा जारी गरेको छ, जसमा पानीमुनिको क्षेत्रको सबै 50 लाख वर्ग किलोमिटर तथा यसको भूविज्ञानलाई सामेल गरिएको छ। यस प्रक्रियामा वैज्ञानिकहरूले उक्त रहस्यमय महाद्वीप कसरी बन्यो र यो पछिल्लो 2.5 करोड वर्षदेखि छालको मुनि किन छिपिरहेको छ भन्ने कुराको समेत रहस्य खोज्ने प्रयास गरेका छन्। वैज्ञानिकहरूका अनुसार यो 8औं महादेशको निर्माण करिब 8 करोड 30 लाख वर्ष पहिले लेट क्रेटेसियस कालमा भएको थियो। यद्यपि यसको यात्रा 10 करोड वर्ष अघि नै सुरु भएको थियो, जब गोन्डवाना महाद्वीप टुक्रिन सुरु गर्यो। त्यसबेला गोन्डवाना महाद्वीपले आजको पृथ्वीको अधिकांश भूभागलाई एक विशाल भागमा समेटेको थियो। गोन्डवाना विघटित भएसँगै पृथ्वीको सबैभन्दा सानो, पातलो तथा सबैभन्दा युवा महाद्वीप आफै नष्ट हुन पुग्यो भने गोन्डवानाको उत्तर पश्चिम र दक्षिण पश्चिममा रहेका क्षेत्र क्रमशः अस्ट्रेलिया र अन्टार्कटिका बने। वैज्ञानिकहरूका अनुसार जिल्यान्डियाको सम्पूर्ण वा केही भाग केही समयका लागि एउटा टापुको रूपमा अस्तित्वमा रहेको हुन सक्दछ, तर पनि करिब 2 करोड 50 लाख वर्ष अघि यो समुद्र मुनि डुबेर हराएको थियो। यसको पहिलो वास्तविक सङ्केत चाहिँ न्युजिल्यान्डको एक विशाल गुप्त भूभागको सानो देखिनेवाला हिस्सा हुन सक्दछ। यो पहिलो पटक सन् 2022 मा सार्वजनिक भएको थियो, जब वैज्ञानिकहरूले सो क्षेत्रको विश्लेषण गर्नका लागि ब्याथिमेट्री अर्थात् पानीको मुनि गहिराईको अध्ययन गरे। त्यसरी फेला परेको भूखण्डलाई जिल्यान्डिया भनियो। जिल्यान्डिया माथिको महासागर यसको आसपासको महासागरको तुलनामा निकै कम गहिराईयुक्त रहेको छ। यो बाटो के पत्ता लागेको छ भने यो क्षेत्र पृथ्वीका अधिकांश महासागरहरू जस्तै एक सामुद्रिक टेक्टोनिक प्लेटको मुनि नभई एउटा महाद्वीपीय क्षेत्र नै थियो। यद्यपि यस विषयमा सन् 2017 मै निर्णायक तथ्य आएको थियो। त्यस क्रममा वैज्ञानिकहरूले एकसाथ विभिन्न सबुतहरू पेश गरे, जसमा त्यसमा रहेका चट्टानका प्रकार तथा यसको सापेक्षिक मोटाइ बारेको डेटा पनि सामेल थियो। सामुद्रिक प्लेटहरू पातलो हुन्छन्, त्यही तथ्यले पनि जिल्यान्डिया एक नयाँ महाद्वीप भएको तर्कलाई बलियो बनाइदियो। यो केवल महाद्वीपीय टुक्रा वा सूक्ष्म महाद्वीप नभई वास्तविक महादेश नै हो र यसको 95% भाग पानीमा डुबेको छ। यद्यपि एक नयाँ महादेशको खोज हुँदाको उत्साह र 1 दशकभन्दा लामो समयदेखिको गहन शोधका बावजुद जिल्यान्डियाको प्रारम्भिक गठनका धेरै विवरणहरू अस्पष्ट नै रहे। यो आंशिक रूपमा एउटा रहस्यमय घटनाको परिणामको रूपमा रह्यो, जुन गोन्डवानाबाट छुट्टिँदा घटित भएको थियो। सन् 2019 मा वैज्ञानिकहरूको एक अन्तर्राष्ट्रिय समूहले दक्षिण जिल्यान्डियाको भूविज्ञानको नक्साङ्कन गर्यो। उक्त शोधबाट के पत्ता लाग्यो भने केही बिन्दुमा जिल्यान्डिया दसिएको थियो, अर्थात् टेक्टोनिक प्लेटमा लागेको बलले उसलाई अलग गरेको थियो। यसले नियमित महाद्वीपीय प्लेटहरूको तुलनामा जिल्यान्डिया महाद्वीप पातलो बन्यो र दरारहरू पैदा भए, जुन पछि सामुद्रिक पत्रमा परिणत भए। यस प्रक्रियामा जिल्यान्डिया महादेश विकृत बन्यो, जसका कारण यसको इतिहासलाई पुनः सङ्गठित गरी यसको मूल स्वरूपलाई चुनौतीपूर्ण बनाइदियो।
यो महाद्वीपको चट्टानलाई शोधकर्ताहरूले विश्लेषण गर्ने क्रममा उक्त टुक्राई 2 चरणमा भएको पत्ता लाग्यो। पहिलो सुरुवात करिब 89 देखि 101 मिलियन वर्ष अघि भएको थियो। यसबाट एउटा दरार पैदा भयो जसबाट अस्ट्रेलिया र न्युजिल्यान्डको बीचमा तस्मान सागर बन्यो। दोस्रो चरण 8 देखि 9 करोड वर्ष पहिले सुरु भयो र यसको परिणामस्वरूप पश्चिमी अन्टार्कटिकाबाट जिल्यान्डिया अलग भयो अनि प्रशान्त महासागरको निर्माण भयो। वैज्ञानिकहरूले यसपटक ती चट्टानहरूको अनुसन्धान गरे जो अस्ट्रेलियाको तटबाट टाढा दक्षिण प्रशान्त क्षेत्रको फेयरवे रिजबाट निकालिएका थिए, जुन क्षेत्र जिल्यान्डियाको सबैभन्दा उत्तरी छेउ हो। ती प्राचीन अवशेष जसमा 2.5 करोड वर्षदेखि एक दिन पनि सुक्खा भएको छैन, त्यसमा आग्नेय चट्टानको मिश्रण भेटियो जुन ज्वालामुखीय प्रक्रियाबाट निर्मित हुन्छ। वैज्ञानिकहरूले ती चट्टानहरूको रसायन विज्ञान तथा रेडियोधर्मी आइसोटोपको गहन रूपमा विश्लेषण गरी चट्टानको उमेर तथा उत्पत्तिको अनुमान गरे। त्यसक्रममा पाइएको मध्ये सबैभन्दा पुरानो चट्टान चाहिँ प्रारम्भिक क्रेटेसियल काल अर्थात् करिब 13 करोडदेखि 11 करोड वर्ष पुरानो टुक्रा थियो। त्यस्तै 9 करोड 50 लाख वर्ष पुरानो लेट क्रेटेसियल कालको बालुवा पत्थरका साथै करिब 4 करोड वर्ष पुरानो इओसिस कालको अपेक्षाकृत नयाँ बेसाल्ट चट्टान पनि त्यहाँ फेला परेको छ।